नमस्ते, मेरो नाम अङ्कित थापा। जसले हिजो र अस्तिको भिडियो हेर्नुभयो उहाँहरूलाई थाहा भइसक्यो होला मेरो नाम होइन। जसले हेर्नु भएको छैन उहाँहरूलाई पनि थाहा भइसक्यो। अब त मैले भनिसकेँ, मेरो नाम अङ्कित थापा। मैले सानो सानो भिडियोहरू बनाउनु कोसिस गरिरहेको छु युट्युबमा। त्यति हिजो र अस्ति बनाएको 2वटा भिडियोमा त्यति राम्रो भ्युज त छैन। सायद मेरो कन्टेन्ट राम्रो भएन होला। अनि आज पनि मैले एउटा भिडियो बनाउने कोसिस गरिरहेको छु र तपाईँहरूसम्म पुग्ने कोसिस गरिरहेको छु। स्पेसल्ली आज म बाबाको बारेमा केही भन्दैछु। यसमा केही मेरो पर्सनल कथा पनि जोडिएको छ, केही समाजको भोगाइबाट सिकेर म केही भन्दैछु बाबाको बारेमा। आज मेरो विषय भनेको बाबा एक महानायक हो। हामी सबैको बाबा एकजना महानायक नै हो। म यही विषयमा आज केही बोल्न गइरहेको छु। म जब सानो थिएँ नि, तोते बोलीमा बोल्ने अवस्थामा थिएँ, त्यति बेला मैले मेरो आमालाई सोधेको थिएँ, आमा मेरो बाबा कहाँ हुनुहुन्छ? अनि मलाई आमाले जवाब दिनुभयो, बाबु तिम्रो बाबा त तिमी पेटमा जति बेला मेरो पेटमा थियौ, तिमी यो संसारमा आउन सङ्घर्ष गरिरहेका थियौ, त्यति बेला नै तिमीलाई र मलाई छोडेर परदेश जानुभएको, आउनुभएको छैन। सुने नि, त्यो कुरा सुनेपछि मेरो हुन्छ नि मनस्पटलमा एउटा बाल मस्तिष्कमा नराम्रो असर पर्यो। मेरो बाबा त कति निष्ठुरी, म जन्मिनुभन्दा अगाडि परदेश जानुभयो। म आज जन्मिएर मेरो बाबा खोइ भनेर सोध्न सक्ने भइसक्दा पनि मेरो बाबा फर्किएर आउनु भएको छैन। मलाई माया नगर्ने, मेरो आमालाई माया नगर्ने, कति निष्ठुरी मेरो बाबा। म यस्तै सोचिरहेँ। अनि एक दिन बाबा आउनुभयो। बाबा फर्केर आइसकेपछि बाबालाई मैले प्रश्न गर्ने हिम्मत नै गरिनँ, किनकि बाबालाई देख्दाखेरिको त्यो खुसीले मेरो त्यो बाल मनस्पटलमा पहिला उब्जिएको प्रश्न नै लुकाइदियो। म एकदमै खुसी भएँ बाबासँग, एकदम धेरै प्रफुल्ल थिएँ। बाबाले मलाई चक्लेट ल्याइदिनु भएको थियो, त्यो खाएँ। नयाँ नयाँ लुगा ल्याइदिनु भएको थियो, लगाएँ। खुसी भएर म उफ्रिन थालेँ, मेरो बाबा आउनुभयो। तर मेरो त्यो खुसी धेरै दिन टिक्न सकेन, किनकि बाबा त केही समयको लागि छुट्टीमा आउनुभएको रहेछ, अनि फेरि फर्केर जानुपर्दो रहेछ। बाबा फेरि फर्केर जानुभयो। अनि त्यति बेला फेरि मेरो मनमा बाबाप्रति रिस पैदा भयो र म बाबासँग बोल्दिनँ भनेर त्यो बाल सोच आएर मैले बचपनमा हामीले कट्टी गर्थ्यौँ नि, त्यसरी बाबालाई, कट्टी बाबा म हजुरसँग बोल्दिनँ भने। बाबा मुसिक्क मुस्काएर मेरो निधारमा चुम्बन गरेर बिदाइका हात हल्लाउँदै जानुभयो। तर मैले बाबातिर फर्केर पनि हेरिनँ, किनकि मलाई बाबाप्रति मनमा रिस थियो, हामीलाई छाडेर जाँदै हुनुहुन्छ भनेर। अनि फेरि समयक्रम बित्दै गयो, फेरि बाबा आउनुभयो, फेरि जानुभयो, फेरि आउनुभयो, फेरि जानुभयो। त्यो समयसम्म म बाबालाई जहिले पनि एक खलनायक नै मान्थेँ क्या। सबै साथीहरूको बाबाहरू सँगै बसेर हाँस समाएर घुम्नुहुन्थ्यो। अनि हरेक दसैँमा सबै साथीको बाबाहरू सँगै बसेर उनीहरूले आफ्नो बाबाको हातबाट टिका लाउँथे, बाबासँग घुम्न जान्थे। त्यो रहर मेरो बाल सोचमा पनि थियो, बाल मस्तिष्कमा पनि थियो। म पनि त्यही गर्न चाहन्थेँ। म यो चाहन्थेन कि दसैँमा बाबासँगै बसेर खसी काटेर अरूहरूले जस्तै रमाएर खाउँ। म यो चाहन्थेँ कि म मेरो बाबासँग बसेर खाउँ जे खान्छु। 1 किलो मासु ल्याएर बाँडीचुडी खाउँला, दसैँ मनाउँला, त्यो म सोच्थेँ। तर मेरो बाबा नआउनुहुन्थेन। अनि मेरो रिस बाबाप्रति अझै थपिँदै जान्थ्यो। समयक्रम बित्दै गयो, म पनि उमेरले ठुलो हुँदै गएँ। बिस्तारै म 9, 10, 11, 12 यसरी पढ्दै थिएँ, हुर्किँदै बढ्दै थिएँ। त्यति बेलासम्म मैले मेरो बाबाप्रति हेर्ने जुन मेरो नजर थियो परिवर्तन भएको थिएन। म बाबाप्रति त्यति बेलासम्म पनि आक्रोशित नै थिएँ। म बाबाप्रति त्यति बेलासम्म पनि रिसाइरहन्थेँ। म मेरो बाबालाई सम्मान त गर्थेँ, तर आक्रोशित मुद्रामा। अनि फेरि सोच्थेँ, कहिलेकाहीँ मेरो बाबाले मलाई खुसी त दिनुभएको छ नि, मैले लाउने नयाँ लुगा, जुत्ता, कपडा सबै बाबाले दिनुभएको थियो नि।
जस्तो लाग्थ्यो। अनि तर फेरि सोच्थेँ कहाँ बाबाले दिनु, यो त मलाई मम्मीले किनेर दिनुभएको हो, यो सोच आउँथ्यो। किनकि मैले मेरो बाबाले मेरो आफ्नो हातबाट मलाई केही किनेर दिएको नै सम्झना थिएन, त्यसैले मलाई लाग्थ्यो कि त्यो मेरो मम्मीले नै दिनुभएको हो। समयक्रम बित्दै गयो अनि मेरो बाबा परदेशबाट स्वदेश फर्किनु भयो अनि मैले जिद गरेँ नजानुस्। अनि यतिकैमा मेरो बाबा कहीँ बिहे भोज भतेरमा जानुहुन्थ्यो, म पनि बाबासँगै जान्थेँ। अनि मेरो शरीरमा राम्रो सर्ट प्यान्ट जुत्ता अनि राम्रो देखिने चस्मा पनि लगाएको हुन्थेँ। तर मेरो बाबा छेउमै बस्नुहुन्थ्यो, उहाँको जुत्ता फाटेको हुन्थ्यो अनि सर्ट पनि पुरानो हुन्थ्यो, 2 वर्ष अगाडि किनेको। प्यान्ट पनि कहीँ उद्रेको हुन्थ्यो मेरो बुवाको। अनि मलाई मेरो साथीहरूसँग नि मेरो बुवा भनेर चिनाउनु पनि लाज लाग्थ्यो क्या, किनकि मलाई लाग्थ्यो मेरो बुवा लोभी हुनुहुन्छ। यत्रो वर्ष विदेश बस्नुभयो, परदेशमा बसेर कमाउनु भयो, तर एउटा प्यान्ट किनेर लाउनु हुँदैन, यस्तो लोभी बुवा। एउटा जुत्ता किनेर लाउन सक्नु हुँदैन, कति वर्षदेखि फाटेको जुत्ता र प्यान्ट लगाउनु भएको छ। अनि त्यही पुरानो सर्ट 2 वर्ष अगाडि दसैँमा किन्नु भएको सर्ट। मेरो बुवाले मेरो इन्सल्ट गर्नुभएको जस्तो फिल हुन्थ्यो अनि मलाई अझै धेरै रिस उठ्थ्यो मेरो बुवाप्रति। र म त्यस ठाउँबाट निस्किएर हिँड्थेँ, या त बुवालाई नै भन्थेँ तपाईँ नआउनु, तपाईँले गर्दा मेरो इज्जत घट्यो, मेरो साथी सर्कलमा मलाई तपाईँ मेरो बुवा हो भनेर चिनाउन गाह्रो भयो। यसरी मैले वचन लाउँथेँ बुवालाई। अनि बुवा पनि सुरुक्क त्यहाँबाट निस्केर हिँड्नुहुन्थ्यो। अनि मलाई लाग्थ्यो मैले महान काम गरेँ, मैले मेरो बुवालाई घरमा पठाइदिएँ। तर मैले यो सोच्थिनँ मेरो बुवाको मनमा के बित्थ्यो। अनि यो पनि मैले सोच्थिनँ कि मेरो बुवाले किन यो सब गर्नुभएको छ, किन फाटेको जुत्ता र फाटेको प्यान्ट लगाएर अनि 2 वर्ष पुरानो सर्ट लाएर बिहेमा अथवा भोज भतेरमा आउनुभएको छ। किनकि मेरो त्यो बालापनको सोच, मेरो बुवाले मलाई माया गर्नु हुँदैन भन्ने सोच अझैसम्म पनि मेरो मस्तिष्कमा घुमिरहेकै थियो। तर समय बित्दै जाँदा मैले यो महसुस गर्ने कि मेरो बुवाले जुन फाटेको जुत्ता लगाउनु भएको थियो नि, त्यो फाटेको जुत्ता लगाउँदा मैले मेरो बुवाले मेरो इज्जत फाल्नुभयो भन्ने सोचेको थिएँ नि। तर बुवाले त त्यो फाटेको जुत्ता यो कारणले फेर्नु भएको रहेनछ, किनकि मेरो लागि नयाँ जुत्ता किन्नु थियो, जुन 2 महिना अगाडि किनेको जुत्ता मेरो लागि पुरानो भएको थियो र बुवाले त्यो बिहेमा भोजमा जानको लागि मेरो लागि जुत्ता किन्नुपर्ने थियो। त्यसैले बुवाले आफ्नो लागि किन्नु भएको रहेछ। बुवाले प्यान्ट त्यो कारणले नकिन्नु भएको रहेछ कि मलाई नयाँ प्यान्ट किन्नु थियो, अनि सर्ट मेरो लागि किन्नुपर्ने भएको भएर बुवाले किन्नु भएको रहेछ, किनकि बुवासँग त्यति धेरै पैसा रहेनछ। यो कुरा मैले त्यति बेला बुझेँ जति बेला म आफू बुवा बने। म आफूले बिहे गरेपछि, मैले आफूले सन्तान पाइसकेपछि, म सन्तानको बाबु बनिसकेपछि मलाई थाहा भयो मेरो बुवाले म जन्मिनुभन्दा अगाडि मेरो आमा र मलाई किन छाड्नु भएको रहेछ भनेर। मेरो बुवा त मलाई छाडेर जानुभएको रहेनछ, मेरो मायाले गर्दा म जन्मिनुभन्दा अगाडि नै मेरो खुसीको लागि, मेरो खुसी किन्नको लागि मेरो बुवा त परदेशमा आफ्नो रगत र पसिना बेचिरहनु भएको रहेछ। मेरो बुवा घरबाट हिँड्ने बेलामा जहिले पनि आँखाभरि आँसु हुन्थ्यो। मलाई लाग्थ्यो मेरो अगाडि नाटक पार्नु भएको हो मेरो माया पाउनको लागि। तर त्यो होइन छ, मेरो बुवालाई त घर छोडेर अनि मलाई र मेरो परिवारलाई छोडेर जानु मन त नहुँदो रहेछ। तर बाध्यता, बुवा घरमा बस्नुभयो भने मेरो ओठमा हाँसो हराउँदो रहेछ। मेरा हरेक अनगिन्ती चाहनाहरू, इच्छाहरू पुरा नहुँदो रहेछन्। त्यसैले त मेरो बुवा मनमा गाँठो बोकेर भक्का निँदै आँखाभरि आँसु लिँदै परदेश जानुहुँदो रहेछ।
एउटा गीत छ नि, मुटुमाथि ढुङ्गा राखी हाँस्नु परेको छ, त्यस्तै मेरो बुवा पनि मुटुमाथि ढुङ्गा राखेर नै परदेश जानुभएको रहेछ। जब मैले यो सबै कुराहरू बुझेँ, आज मेरो बुवा मेरो लागि एक महानायक हुनुहुन्छ। त्योभन्दा अगाडि त म खलनायक नै सोच्थेँ। आज म जुन ठाउँमा छु त्यो ठाउँमा पुर्याउन मेरो बुवाको धेरै ठुलो योगदान रहेछ। मेरो बुवाले 30औं वर्ष परदेशमा जिन्दगी बिताउनु भयो मेरो खुसीको लागि, मलाई आज यो लायक बनाउनको लागि। तर म त्यही बुवालाई खलनायक सम्झिरहेको थिएँ, जुन बुवाले मेरो खुसीको लागि आफ्नो खुसी नै मार्यो। म मेरो बुवाप्रति सधैँ नै एउटै प्रश्न मनमा लिएर बस्ने गर्थेँ, मेरो बुवा निष्ठुरी। तर आज थाहा भयो मेरो बुवा निष्ठुरी होइन, म निष्ठुरी थिएँ, म अबुझ थिएँ। मैले मेरो बुवाको मायालाई बुझ्न सकिनँ, जुन माया निश्चल थियो, जुन मायाले गर्दा मेरो बुवाले अरू सबै परिवारको माया त्यागेर परदेशमा जानु परेको थियो। यो कुरा त मलाई आज महसुस हुँदैछ जब म बुवा बने। यो कुरा मलाई यदि त्यति बेला महसुस हुन्थ्यो भने नि मेरो बुवालाई म कहिल्यै पनि त्यस्तो खलनायकको रूपमा हेर्ने थिएन। मेरो बुवालाई म सधैँ महानायक नै सम्झिन्थेँ। आज मेरो बुवा परदेश छोडेर घरमा बस्नुभएको छ, किनकि मैले बुझिसकेँ मेरो बुवाले मेरो लागि धेरै दुःख गर्नुभयो। अब मेरो बुवाले दुःख गर्ने होइन, मैले मेरो बुवाको लागि दुःख गर्नुपर्छ। परदेशमा सदा ती फाटेका मेरा बुवाका पैतालाहरू आज म घरमा हुँदाखेरि जस्तो थिएँ त्यस्तै हुँदै गइरहेका छन् र म मेरो पैतालाहरू फटाइरहेको छु मेरो बुवा र मेरो सन्तानको लागि। मेरो बुवा मेरो लागि साँच्ची नै महानायक हुनुहुन्छ, किनकि हिजो जुन माया मैले पाउनुपर्ने थियो मैले त पाइनँ, तर आज मेरो सन्तानले मेरो बुवाबाट त्यो माया पाइरहेका छन्। मेरो सन्तानले आफ्नो बुवाको कमी महसुस नगरून् भनेर मेरो बुवाले जुन माया मलाई गर्नुपर्ने थियो त्यो मेरो सन्तानलाई गरिरहनु भएको छ। आज मेरो सन्तानलाई सही बाटो देखाइरहनु भएको छ। अनि कसरी भन्न सक्छु मेरो बुवालाई म खलनायक भनेर? मेरो बुवा त महानायक हो नि, होइन र? हामी सबैको बुवा महानायक हुनुहुन्छ। हामीले बुवा औँसीको दिनमा एक दिन बुवालाई मिठो खुवाएर, मिठो वचन बोलेर, टाढाबाट फोन गरेर मात्रै बुवाप्रति आफ्नो कर्तव्य पुरा गर्यौँ भन्ने सोच्नु हुँदैन। हामीले वर्षको 365 दिन नै आफ्नो बुवासँग एकचोटि कुरा गर्नुपर्छ। एकचोटि, मात्र एकचोटि, एक कल गरेर जति टाढा भए पनि 30 सेकेन्ड मात्रै भए पनि बुवालाई, बुवा सन्चै हुनुहुन्छ, खाना खानुभयो, अहिले कस्तो छ हजुरलाई, आफ्नो ख्याल गर्नुहोस्, यति मात्र भन्यो भने नि हामीले हाम्रो बुवाले लगाएको जुन गुण छ, जुन ऋण छ, त्यो ऋणबाट केही हदसम्म भए पनि तिर्न सक्छौँ। म मेरो बुवालाई सधैँ सम्मान गर्छु र तपाईहरू पनि आफ्नो बुवालाई सम्मान गर्नुहोस्। हुन त मेरो यो भिडियो धेरै लामो भइसकेको छ, तपाईहरूलाई लाग्ला यो मान्छेले के बोल्दैछ। मैले यसको लागि एउटा स्क्रिप्ट नै बनाएको थिएँ, मैले लेखेको थिएँ बुवाको बारेमा म यो बोल्छु भनेर। तर त्यो स्क्रिप्ट अलिकति लेख्दै थिएँ, मेरो हातहरू अगाडि बढ्न सकेन। मन धेरै अगाडि बढ्यो तर हात एकदम स्लो चलिरहेको थियो, किनकि बुवाको बारेमा म लेख्न कसरी सक्छु, बुवाको बारेमा म किताबमा, कापीमा कसरी बयान गर्न सक्छु, जुन मेरो मनभित्रको फिलिङ हो। मैले आज एक शब्द पनि मेरो कापीमा जति कोरेँ त्यो पढेको छैन। त्यसमा सायद अलग्गै छ, अलिकति फिल्मी अन्दाज छ, तर यो चाहिँ म मनदेखि बोल्दैछु। मलाई थाहा छैन मैले बिचमा के भने के भनिनँ, तर मलाई यति थाहा छ मेरो बुवा मेरो लागि सधैँभरि महानायक हो। मैले त्यो बचपनमा सोच्ने गरेको खलनायक चाहिँ अवश्य पनि होइन, र तपाईँहरूको बुवा पनि। खास गरी आजभोलि 13, 14, 15, 16 वर्षको उमेरको साथीहरूले, भाइहरूले आफ्नो बुवालाई खलनायक देख्नुहुन्छ। बुवाले यो नगर, त्यो नगर, यस्तो नगर, त्यो नगर। कहिले पनि त्यस्तो नसोच्नु साथीहरू, मेरा प्यारा भाइ बहिनीहरू। बुवा भनेको सधैँभरि महानायक नै हुनुहुन्छ। बुवालाई थाहा छ त्यो उमेरमा बुवाले के गल्ती गर्नुभयो, जसले गर्दा बुवाले आफूले सोचेको कुरा पुरा हुन सकेन। त्यो गल्ती आफ्नो सन्तानबाट नदोहोरियोस् भन्ने बुवाको चाहना हो। यसरी बुझ्नु। अन्तिममा सबैजनालाई मेरो बिन्ती छ, बुवालाई दिनमा एकचोटि कल गर्नुहोस्। बुवा बोल्न भ्याउनु हुँदैन भने
बुवाको खबर सोध्नुहोस्, आमासँग सोध्नुहोस्, घरको सदस्यसँग सोध्नुहोस्, बुवाको बारेमा बुझ्नुहोस्। हिजो हाम्रो चाहना थियो हामी हाम्रो बुवासँग बस्न पाइएन, बुवा निष्ठुरी हुनुभयो। आज हाम्रो बुवाको चाहना छ मेरो सन्तान मसँग बस्न पाएन, किनकि ऊ आज आफ्नो सन्तानको लागि सङ्घर्ष गर्दैछ। यो बुझ्नुहुन्छ र बुवाले हामीप्रति गुनासो गर्नु हुँदैन। म बुवालाई धेरै नै सम्झिन्छु। बुवा जति बेला म सानो थिएँ, म घरमा थिएँ नि, हजुरसँग भेट्न चाहन्थेँ, कुरा गर्न चाहन्थेँ, म बस्न चाहन्थेँ। हरेक बुवा औँसीमा तपाईँलाई 25 पैसाको मिठाई भए पनि खुवाउन चाहन्थेँ, तर सम्भव थिएन किनकि तपाईँ मेरो खुसीको लागि परदेशमा हुनुहुन्थ्यो। र आज समय उल्टो छ। म मेरो आफ्नो सन्तान अनि तपाईँले देखेको सपना पुरा गर्नको लागि म परदेशमा छु। बुवा आशा गर्छु म छिट्टै तपाईँसँगै हुनेछु, छिट्टै म तपाईँको सपना पुरा गर्नेछु। बुवा आज स्पेसल्ली म सबै बुवाहरूलाई सम्झिन्छु। सबैजना बुवाहरूलाई मेरो नमस्कार छ। सबैजना साथीहरूले आफ्नो बुवालाई माया गरिदिनु होला मनदेखिबाट। मैले नडराइकन भन्नुपर्दा आजसम्म मैले मेरो बुवाको खुट्टा समातेर ढोग गरेको छैन। यसको मतलब यो होइन कि म मेरो बुवालाई आदर सम्मान र माया गर्दिनँ, म गर्छु, तर देखावटी होइन, मनदेखि माया गर्छु। बुवासँग पनि माफी माग्छु। मैले आजसम्म पनि तपाईँको खुट्टा ढोगेर माफी मागेको मैले माफी माग्ने अवसर पाएको छैन, मैले मागेको छैन। म माफी माग्न चाहन्छु। म तपाईँको खुट्टा यो कारण ढोगेको छैन कि तपाईँ बचपनमा कहिले पनि मसँगै हुनु भएन, मेरो हात समातेर ताते भन्दै कहिले हिँडाउनु भएन। त्यो रिस ममा थियो, त्यसैले मैले तपाईँको खुट्टा कहिल्यै ढोगिनँ। तर अब त्यस्तो होइन बुवा, ढोग्छु। मैले बुझेँ नि त तपाईँ किन टाढा हुनुभएको भनेर, र सबैजनाले बुझ्नुभयो होला भन्दै आजको भिडियो अन्त्य गर्छु। अन्तिममा बुवाप्रति नमन, सम्पूर्ण बुवाप्रति नमन गर्दै यो भिडियोको अन्त्य गर्दछु। हस्त, धन्यवाद।